सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल अनलाइन र फेसबुकमा समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट रोशन भट्टको नमस्कार। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम सरकार र धनगढी उपमहानगरपालिकासँग यातायात व्यवस्थापनको छैन कानुन। सार्वजनिक यातायातको नियमन नहुँदा धनगढी अस्तव्यस्त, विद्युतीय रिक्सा व्यवस्थापन प्रमुख चुनौती। सुदूरपश्चिम सरकारको वार्षिक विकास खर्चको अवस्था निराशाजनक। गत आर्थिक वर्षमा प्रदेश सरकारले 10 अर्ब बजेट खर्च गर्न सकेन। कुल बजेटको 66% मात्रै खर्च। धनगढी उपमहानगरपालिकाले ठेक्का सम्झौता गरेका 45 योजनाको काम अलपत्र। उपमहानगरलाई निर्माण कम्पनीले टेर्न छाडे। पत्राचार गर्दा पनि जवाब आउँदैन। र महाकाली र सेती नदीमा पानीको बहाव बढ्ने अनुमान। नागरिकलाई सतर्कता अपनाउन आग्रह। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेशमा पर्ने महाकाली, सेती र कर्णाली नदीहरूमा पानीको बहाव बढ्ने पूर्वानुमान गरिएको छ। प्रदेशमा भारी वर्षा भइरहेकाले यी नदीसँगै अन्य साना नदीहरूको बहाव बढ्ने जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले प्रदेशका 9वटी जिल्लामा अप्नाइएर विभिन्न ठाउँमा बग्ने नदीहरूको बहाव बढ्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। विशेष गरी नदीहरूका तटीय क्षेत्रमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको हो। सुदूरपश्चिमका सबै अवरुद्ध सडक सञ्चालनमा आएका छन्। वर्षापछि प्रदेशका केही राजमार्गहरू अवरुद्ध भएका थिए। बझाङ, बैतडी र दार्चुला जोड्ने सडकहरू अवरुद्ध भएका थिए, तर प्रदेशको यातायात पूर्ण रूपमा सुचारू भइसकेको छ। सोही विषयमा हामीले प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रमुख प्रहरी उपरीक्षक प्रवीण धितालसँग कुराकानी गरेका छौँ। सुदूरपश्चिम प्रदेशको अन्य तराईको बेल्टहरूमा हालसम्म सवारी आगमन कुनै पनि अवरोध भएको खबर छैन। तर हाम्रो यो प्रदेशभरिमा पहाडी जिल्लाहरू 7 पहाडी जिल्लाहरू छन्, जसमध्ये आज बिहान दार्चुलाको शैले शिखर भन्ने नगरपालिकाको नतडी भन्ने ठाउँमा बाटो अवरुद्ध भएको थियो, जहाँ 1-1.5 घण्टाको बाटो अवरोधमा हाम्रो ट्राफिक प्रहरी, त्यहाँको स्थानीय प्रहरी सबै मिलेर बाटो खुलाइएको छ। 1.5 घण्टा मात्रै अवरोध भएको छ। त्यसैले दार्चुलाको मालिकार्जुनमा भएको बाटो अवरोधमा, पहिरोले गरेर भएको बाटो अवरोध 2.5 घण्टा गतिमा त्यहाँ पनि बाटो खुलेको छ। त्यसै बैतडीको पाटनको थुम भन्ने स्थानमा 2 घण्टा 20 मिनट जति बाटो अवरोध हुन पुगेको पहिरोको कारणले। र त्यसै स्वर्णया भन्ने स्थानमा, बैतडीको स्वर्णया भन्ने स्थानमा पनि 2 घण्टा 30 मिनट जति बाटो अवरोध हुन गएको थियो। यिनीहरू सबै अहिले चाहिँ खुलेर सुचारू भएको छन्। अहिले हाम्रो प्रदेशभरि नै कुनै पनि ठाउँमा बाटो अवरोध भएको छैन। तर पनि यसै निरन्तर वर्षा जारी रह्यो भने अझै पनि जोखिमपूर्ण जिल्लाहरू, अब दार्चुला, बझाङ, बाजुरा लगायतका क्षेत्रहरू चाहिँ बाटो अवरोधको उच्च जोखिममा छन्। अझै पनि जय पृथ्वी राजमार्ग अन्तर्गत बझाङमा सेती नदीले सडक कटान गरिसकेपछि त्यहाँ बाटो अवरुद्ध भएको थियो र कटान हुने क्रम बढिरहेछ भन्ने कुरा थियो। त्यहाँको अवस्था चाहिँ के छ? अहिले बाढी नियन्त्रणको लागि छुट्टै पल्की पनि गर्न सकेको छैन। तर अहिले जुन रोकेको बाटो हो त्यसलाई पहिरो पन्छाएर साइडतिरबाट अहिले एकतर्फी सुचारू गरिएको छ। बाटोको अहिले अवरोध छैन। पहिला पनि सडक एकतर्फी नै थियो, दुईतर्फी सञ्चालन चल्ने अवस्था छैन बझाङमा। अन्य सुदूरपश्चिमका राजमार्गहरूको जोखिमको अवस्था कस्तो छ? केही ठाउँमा तत्कालै पहिरो पन्छाउनु पर्ने अवस्था होला, त्यसको लागि जेसीबी लगायतका त्यस्ता उपकरणहरूको तयारी छ कि छैन? पहिरोको जोखिम विशेष भएको जिल्लाहरूमा चाहिँ दार्चुलादेखि बैतडीसम्मको सडक खण्ड, बैतडी राजमार्गदेखि खोटपेसम्मको सडक खण्ड पनि जोखिमपूर्ण छ। त्यसैगरी खोटपेदेखि बझाङसम्मको सडक खण्ड पनि एकदमै जोखिमपूर्ण, त्यहाँ धेरै ठाउँ पहिरो जाने सम्भावना छ। बझाङको हाइवे चाहिँ साह्रै पहिलेदेखि जोखिमपूर्ण रहेको हो। त्यसै गरी तपाईँ डडेलधुरादेखि अछामको केही स्थान, त्योभन्दा पनि बढी चाहिँ बाजुराको स्थान, बाजुराको चाहिँ एकदम भिरालो चट्टानी, भिरालो चाहिँ पहाडहरू एकदम फर्किएको अवस्थामा माटोहरू रहेको छ। जो जुनसुकै अवस्थामा पनि बढी पानी पर्यो, पानी रोकेको 1-2 दिनमै पहिरो जान सक्ने अवस्थाहरू छ। यसको लागि हामीले अघि नै भने अनुसार दैव प्रकोप उद्धारका लागि बनेको समिति, त्यसै गरी जिल्लामा निर्माण व्यवसायीहरू छन्, त्यो ठेकेदार कम्पनीहरू उनीहरूसँग सम्पर्क राख्ने, उनीहरूको फोन नम्बर राख्ने, समन्वयमा रहने, त्यो जेसीबी, लोडर, डोजर चालकहरूको नम्बर लिने र परेको अवस्थामा प्राइभेट कम्पनीहरूलाई पनि काम लगाउन सकिने हिसाबमा तयारीमा रहनु, समन्वय गर्नु भनेर हामीले हाम्रो ट्राफिक प्रहरी कर्मचारीलाई तयारीमा राखेका छौँ। यातायात व्यवस्थाका लागि सुदूरपश्चिम प्रदेश सरकार र धनगढी उपमहानगरपालिकाले कानुन निर्माणमा व्यवस्था गरेका छन्।
सुदूरपश्चिम प्रदेश सरकार र धनगढी उपमहानगरपालिकाले यातायात व्यवस्थापनका लागि कानुन नबनाएका हुन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शहरी साधन सञ्चालन र व्यवस्थापनका लागि हरेक स्थानीय तहले नीति, कानुन, मापदण्ड, योजना कार्यान्वयन र नियमन गर्नुपर्ने स्पष्ट व्यवस्था छ। तर धनगढी उपमहानगरपालिकाले भने यातायात व्यवस्थापन सम्बन्धी कुनै कानुन बनाएको छैन, जसका कारण स्थानीय सार्वजनिक यातायातको नियमन नहुँदा नगर क्षेत्र अस्तव्यस्त छ। विद्युतीय रिक्साका कारण धनगढी सबैभन्दा बढी अस्तव्यस्त हुने गरेको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। यातायात व्यवस्था कार्यालय धनगढीमा 6 वर्षको अन्तरालमा 5000 बढी ई रिक्सा दर्ता भएको तथ्याङ्क छ। आर्थिक वर्ष 2073-74 मा यातायात व्यवस्था कार्यालय धनगढीमा 1620 ई रिक्सा दर्ता भएका छन्। 2074-75 मा यो संख्या बढेर 2328 पुगेको छ। आर्थिक वर्ष 2075-76 मा ई रिक्साको संख्या बढेर 3091 पुगेको छ। यस्तै 2076-77 मा ई रिक्साको संख्या 3640 पुगेको छ। आर्थिक वर्ष 2077-78 मा यातायात व्यवस्था कार्यालय धनगढीमा दर्ता भएका ई रिक्साको संख्या 4327 पुगेको छ भने आर्थिक वर्ष 2078-79 सम्मको तथ्याङ्क हेर्दा दर्ता भएका रिक्साको संख्या 5220 पुगेको छ। धनगढीमा ई रिक्साको संख्या अत्यधिक भएकोले ट्राफिक व्यवस्थापनमा समस्या छ। केही समयका लागि नयाँ ई रिक्सा दर्ता प्रक्रिया रोकिएको भए पनि फेरि सुरु भएको छ। यातायात व्यवस्था कार्यालय धनगढीका निमित्त प्रमुख लक्ष्मण शाह। यातायात व्यवस्थाकारले सेफ्टीले दर्ता बीचमा रोकेको थियो र 1 महिना जति भयो होला पुनः सञ्चालन गरेको छ। यातायात व्यवस्था विभाग तथा प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको निर्देशनमा यातायात व्यवस्था कार्यालय धनगढीमा नयाँ ई रिक्सा दर्ता थालिएको हो। दर्ता भएका ई रिक्सा मध्ये 80% धनगढी नगर क्षेत्रमा गुड्ने गरेका छन्, जसको कारण धनगढीको यातायात व्यवस्था अस्तव्यस्त छ। धनगढी उपमहानगरपालिकाले थप ई रिक्सा दर्ता नगर्न अनुरोध गर्दै आएको छ। तर प्रदेश सरकारको यातायात व्यवस्था सम्बन्धी कानुन नै नबनेकोले ई रिक्सा दर्ता थालिएको हो। प्रदेश सरकार र धनगढी उपमहानगरपालिकाले यातायात व्यवस्थापनका लागि कानुन बनाउनु पर्नेमा आनाकानी गर्दै आएका हुन्। भौतिक पूर्वाधार विकास मन्त्रालयका प्रशासन योजना तथा अनुगमन महाशाखा प्रमुख मोहन चन्द्र जोशीको भनाइ भने यस्तो छ। ऐनको ड्राफ्ट तयार भएर फाइनल मस्यौदा तयार गरेर आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा र अनि आर्थिक मामिला मन्त्रालयमा सहमतिको लागि पठाएको छ हैन। अनि उहाँहरूले चाहिँ सहमति दिइसकेपछि तुरुन्तै हामीले चाहिँ त्यो क्याबिनेटमा चाहिँ पेश गर्छौं। क्याबिनेटबाट चाहिँ संसदमा जान्छ। यातायात व्यवस्था कार्यालय धनगढीले 2072 कार्तिकदेखि 2073 असोजसम्म पालिकाको सिफारिसमा ई रिक्सा दर्ता गरेको छ। जस अनुसार धनगढी उपमहानगरपालिकाको सिफारिसमा 469, गोदावरी नगरपालिकाको सिफारिसमा 129, टिकापुर नगरपालिकाको सिफारिसमा 77, लम्की चोहामा 42 र घोडाघोडी नगरपालिकाको सिफारिसमा 1 ई रिक्सा दर्ता भएको छ। त्यसपछि भने यातायात व्यवस्था कार्यालयले अन्धाधुन्द ई रिक्सा दर्ता गर्दा अत्यधिक संख्या बढ्न गई शहरी क्षेत्रको ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 3 को ट को 1 र 2 अनुसार कार्यविधि बनाएर यातायात नियमन गर्न सकिने व्यवस्था छ। तर धनगढी उपमहानगरपालिकाले भने अहिलेसम्म कुनै कानुन बनाएको छैन। धनगढी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामलाल श्रेष्ठ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा यातायात व्यवस्थापन सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड, योजना कार्यान्वयन र नियमन गर्ने अधिकार पालिकाको छ। यस्तै स्थानीय सार्वजनिक यातायात रूट निर्धारण, अनुमति, नवीकरण, खारेजी, सेवाको गुणस्तर, भाडा दर निर्धारण र नियमन गर्ने अधिकार पनि स्थानीय तहको नै छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। सुदूरपश्चिम सरकारको वार्षिक विकास बजेट कार्यान्वयनको अवस्था निराशाजनक देखिएको छ। गत आर्थिक वर्ष 2078-79 को खर्च प्रगति हेर्दा प्रदेश सरकारले विकास बजेट कार्यान्वयनको अवस्था निराशाजनक देखाएको हो। 30 अर्ब 33 करोड बढीको बजेट ल्याएको सुदूरपश्चिम सरकारले 20 अर्ब मात्रै खर्च गर्न सकेको छ भने बाँकी 10 अर्ब बजेट खर्च गर्न प्रदेश सरकार असफल भएको छ। आर्थिक मामिला मन्त्रालयले नै उपलब्ध गराएको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा कुल बजेटको 66% मात्रै खर्च भएको हो। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले गत आर्थिक वर्ष 2078-79 का लागि 30 अर्ब 33 करोड 94 लाख 55 हजार बजेट ल्याएको थियो। चालु र पुँजीगत तर्फ कार्यान्वयन गर्ने गरी उक्त बजेट ल्याइएको हो, तर सो बजेट कार्यान्वयनको अवस्था भने निराशाजनक देखिएको छ। गत वर्ष कुल बजेटको 66% अर्थात् 20 अर्ब 96 करोड 61 लाख 92 हजार मात्रै खर्च भएको छ। बाँकी 10 अर्ब बजेट खर्च गर्न सुदूरपश्चिम प्रदेश सरकार असफल भएको हो। चालुतर्फ 12 अर्ब 38 करोड 54 लाख बजेट रहेकोमा 9 अर्ब 1 करोड 64 लाख मात्रै खर्च भएको छ भने 17 अर्ब 65 करोड 40 लाख बजेट रहेको पुँजीगत तर्फ पनि 11 अर्ब 94 करोड 97 लाख मात्रै बजेट कार्यान्वयन भएको हो। आर्थिक मामिला मन्त्रालयका सचिव जितेन्द्र बस्नेत, अहिले पनि हामी 40% कम जनशक्तिबाट 100% काम गर्नुपर्ने अवस्थामा छौँ। यो भनेको चाहिँ बोकालाई सुबिन्दु भने जस्तो अथवा ठुलो भारी ठुलो बोझ बोकाएको स्थितिमा हामी छौँ। अब अहिले पनि लोकसेवा आयोगले हामीलाई माग गरेका जनशक्ति चाहिँ पदपूर्ति गरिरहेको अवस्था छैन, त्यसमा त समय लाग्छ। सुदूरपश्चिम प्रदेश सरकारले अहिलेसम्म ल्याएको सबै बजेट कार्यान्वयन गर्न पूर्ण रूपमा सफल हुन सकेको छैन। एक अल्पकालीन गरी 5वटा बजेट प्रदेश सरकारले कार्यान्वयन गरिसकेको छ, तर अहिलेसम्म 5वटा बजेट कार्यान्वयन गरेको सुदूरपश्चिमको प्रगति 70% पनि पुग्न सकेको छैन। 5वटै बजेटको खर्च प्रगति 70% भन्दा कम छ। प्रदेश सरकारले हरेक वर्ष विभिन्न वाहनामा बजेट पूर्ण रूपमा खर्च गर्न नसकेको बताउँदै आएको छ। विशेष गरी प्रदेश महत्त्वका योजनामा सरकारले देखाएको उदासीनताका कारण अपेक्षा अनुसार खर्च हुन नसकेको अर्थका जानकारहरू बताउँछन्। यता प्रदेशका आर्थिक मामिला मन्त्री प्रकाश राउलको भनाइ यस्तो छ। र जुन सिलिङ हामीले मन्त्रालयलाई दिन्छौँ त्यो सिलिङमा मन्त्रालयले आफ्नो चाहिँ जिल्ला बेसिसबाट आएका योजनाहरू र मन्त्रालयले आफ्नो कर्मचारी र मन्त्रीहरू बसेर कार्यविधिभित्र पर्ने योजनाहरू सिलेक्सन गरेर उनले पठाउने र त्यो अनुसार आएका योजनाहरूलाई चलाउन पनि फेरि चाहिँ हुँदैन, गर्न सकिँदैन। धेरै नमिल्ने कुराहरू भयो भने त्यो पनि काट्न सक्छ, काट्न नसक्ने होइन। सुदूरपश्चिम प्रदेश सरकारले पहिलो कार्यकालको अन्तिम बजेट पनि ल्याएको छ। चालु आर्थिक वर्ष 2079-80 का लागि प्रदेश सरकारले 36 अर्ब 74 करोड 64 लाख 65 हजार बजेट ल्याएको हो। विगतदेखि नै टुक्रे योजना छनौट गर्ने गरेको आरोप खेप्दै आएको प्रदेश सरकार यस वर्ष पनि अछुतो रहन सकेको छैन। चालु वर्षमा प्रदेश र सङ्घको निर्वाचन पनि हुने हुँदा चुनावलाई लक्षित गर्दै टुक्रे योजना छनौट गरेको आरोप प्रदेशका मन्त्री र सांसदलाई लागेको छ। यस्तै योजनाका कारण विकास बजेट अपेक्षाकृत रूपमा खर्च हुन सकिरहेको छैन। फेरि एकपटक आर्थिक मामिला मन्त्री रावल, गत वर्ष 70% चाहिँ खर्च हुने र 30% आम्दानीमा राख्नु भएको थियो भने यस वर्ष हामीले चाहिँ विभिन्न कारणले खर्च अलिक कम हुन्छ कि भन्ने अनुमान पनि भयो। विभिन्न यो कोभिड, सुरुमा पहिलो चौमासीमा कोभिड, दोस्रोमा चाहिँ अब यो कन्स्ट्रक्सनका कुराहरू नियमावली परिवर्तन भएका कारणले र अनि यो स्थानीय निर्वाचन पनि बिचैमा परेका कारणले केही खर्चहरू कम हुन्छ कि भनेर हामीले धेरै कम गरेका थियौँ। प्रदेश सरकारले कर्मचारी अभावका कारण नै बजेट कार्यान्वयन गर्न नसकेको जिकिर गर्दै आएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। धनगढी उपमहानगरपालिकाले ठेक्का सम्झौता गरेका 45 पूर्वाधारका योजनाहरूको काम अलपत्र पारेको छ। उपमहानगरपालिकाले आर्थिक वर्ष 2074-75 मा ठेक्का सम्झौता गरेको सडक तथा विद्यालयका भवन निर्माणको काम अलपत्र पारेको हो। धनगढी उपमहानगरपालिकाले पटक पटक पूर्वाधार निर्माण गर्न निर्माण कम्पनीलाई आग्रह गर्दा पनि व्यवस्था गरिएको पाइएको छ। पूर्वाधार निर्माणका लागि ठेक्का सम्झौता गरेका निर्माण कम्पनीहरूले उपमहानगरपालिकालाई टेर्न छाडेका छन्, तर काममा ढिलासुस्ती, लापरवाही तथा मनोमानी गर्ने निर्माण कम्पनीलाई कारबाही गर्ने नीति धनगढी उपमहानगरपालिकाको छ। सहकर्मी कमल साउदको रिपोर्ट। धनगढी उपमहानगरपालिका र एडभेन्चर निर्माण कम्पनी बीच 2077 असार 14 मा शहीद गेट राजघाट सडक निर्माणको ठेक्का सम्झौता भयो। उक्त सडकको निर्माणको अवधि सकिएको 1 वर्ष पूरा भएको छ। 3 करोड 47 लाखको शहीद गेट राजघाट सडकको नाली निर्माणको काम पनि पूरा भएको छैन। 1.2 किलोमिटर सडक निर्माण कम्पनीले अलपत्र पारेको हो। निर्माण कम्पनीलाई पटक पत्रचार गर्दा पनि जवाफ आएको छैन। धनगढी उपमहानगरपालिकाको पूर्वाधार शाखा प्रमुख दिजराज भट्ट, चटपुरको बाटो अलिकति धेरै समयदेखि काम नहुन सकेको छ। त्यसै केही 2-4वटा स्कुलहरू पनि छन्। लगभग हाम्रो 45वटा योजना मध्ये 4-5 योजनाहरू चाहिँ त्यस्तोमा छन् अलिकति पुराना, जसलाई चाहिँ केही समय दिइसकेपछि त्यसपछि चाहिँ कार्यतालिका अनुसार काम नगर्नेलाई चाहिँ कारबाही लागि सिफारिस गर्ने भन्ने कुरो भएको छ। त्यसको लागि प्राविधिकलाई एकदमै कडा रूपमा चाहिँ काम गराउने भन्ने निर्देश भएको छ। यो मतलब एउटा सहमति जस्तो भएको छ 3 पक्षको। शहीद गेट राजघाट सडक एक उदाहरण मात्र हो। धनगढी उपमहानगरपालिकाले ठेक्का सम्झौता गरेका 45 पूर्वाधार योजनाको काम अलपत्र छ। पूर्वाधार निर्माणका लागि ठेक्का सम्झौता गरिएका निर्माण कम्पनीले योजना अलपत्र छोडेका हुन्। निर्माण कम्पनीले उपमहानगरपालिकाको पत्रको जवाब समेत दिएका छैनन्। निर्माण सामग्रीको मूल्य वृद्धि भएको भन्दै कम्पनीले अटेरी गर्दै आएका हुन्। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल, हामीले जति पैसा छ त्यति पैसाको मात्रै काम गर्ने बनाएको छौँ र
हामी एउटा कुरामा के छ भने यो समय र गुणस्तर यो दुईटा एकदम महत्त्वपूर्ण चिज म सबै निर्माण व्यवसायी साथीहरूलाई के भन्न चाहन्छु भने यो कुरा तपाईँहरूले एकदमै ध्यान गर्नुपर्छ। दोस्रो कुरो उहाँहरूलाई मैले रिक्वेस्ट गर्ने क्रममा मैले के पनि भनेको थिएँ भने तपाईँहरूदेखि घटाघटमा ठेक्का नहाल्नु, हामीलाई गुणस्तरको काम चाहियो। किनभने वर्षौँदेखि पिच बाटो चाहियो, यो बाटो चाहियो भनेर कराएर डेलिगेसन लिएर हैरान भएर मान्छेले 10 वर्षपछि एउटा बाटो पाउँछ, त्यो बाटो 6 महिनामा बनिन्छ। धनगढी उपमहानपालिकामा सडक र विद्यालयका भवन निर्माणका योजना अलपत्र पारिएका हुन्। आर्थिक वर्ष 2074-75 देखिका योजनाको काम पूरा भएको छैन। केही योजना भनी उपमहानपालिकाले बजेट विनियोजन नगरेकाले काम पूरा नभएको हो। चालु आर्थिक वर्ष 2079-80 मा पुराना योजनाको काम पूरा गर्न 26 करोड बजेट विनियोजन गरिएको छ। उपमहानपालिकाका योजना शाखा प्रमुख भट्ट निर्माण व्यवसायीले पनि आफ्ना कुराहरू राख्नुभयो। उहाँले पनि यहाँ विभिन्न समस्या परेका भन्ने उनको आफ्नो धारणा रह्यो। तर पनि सबै निर्माण व्यवसायीसँग त्यस्तो छैनन् जो खास गरिकन केही 2-4 जना जसले चाहिँ धेरै समयदेखि काम नगरेर बसेका छन्। त्यसलाई कारबाही गर्न हाम्रो चाहिँ केही छैन, त्यसमा हाम्रो सहमति छ भन्ने कुरा उहाँले पनि राखे। निर्माण कम्पनीले टेर्न छोडेकाले उपमहानपालिकाले कारबाहीको नीति लिएको छ। धनगढी उपमहानपालिकाले सबै निर्माण कम्पनीलाई फेरि समय थप गर्ने र तोकिएको समयमा काम पूरा नभई कारबाही गर्ने नीति लिएको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी। बैतडीमा घर भत्किँदा 20 लाखको क्षति भएको छ। सुर्निया गाउँपालिका वडा नम्बर 8 सेलाका स्थानीय धनी साउदको घर भत्किएको। अविरल वर्षाका कारण पहिरो खसेर साउदको घर भत्किएको सोही गाउँका स्थानीय रामबहादुर साउदले बताए। धनी साउदको 2 कोठे पक्के घर भत्किँदा 20 लाख बराबरको क्षति भएको बताइएको छ। उनको घर नजिकै रहेको गणेश आधारभूत विद्यालयको चौर भाँसिएर आएको पहिरोले क्षति पुगाएको हो। पहिरोले क्षति पुगाएको घरमा पसल सञ्चालन गरिएको थियो। उक्त पसलमा 10 लाख भन्दा बढीको सामान रहेको साउदले बताएका छन्। पहिरोले पसलको सामान पनिमा क्षति पुगाएको बताइएको छ र सोही गाउँका अन्य अर्को घर पनि उच्च जोखिममा रहेको छ। स्थानीय रमेश बहादुर साउदको घर पनि पहिरोको उच्च जोखिममा रहेको हो। पहिरोबाट भएको क्षति र जोखिमबारे स्थानीयले ढोल्यामोट प्रहरीलाई खबर गरेको बताएका छन्। बाजुरामा मंगलबार राति परेको अविरल वर्षाका कारण बाढी आएपछि 4वटा घर बगाइएको छ। जिल्लाको बुढीगङ्गा नदीमा आएको बाढीले घर बगाएको हो। बडीमालिका नगरपालिका 2 भनसरामा घर बगाउँदा 4 परिवार नै विस्थापित भएका छन्। प्रहरीका अनुसार स्थानीय लक्ष्मी पण्डित र चन्द्रराज पण्डितको घर पूर्ण रूपमा बगाइएको छ भने अमरराज पण्डित र तर्कराज पण्डितको आधा बगाएको छ। यस्तै नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीको टोली घटनास्थलमा उद्धार र विस्थापितको परिवारलाई सुरक्षित ठाउँमा सार्न खटिएको छ। 4 परिवारका 23 जना परिवारको 23 सदस्यको उद्धार गरिएको प्रहरीले जनाएको छ। बुधबार राति वर्षावायुको कारण बाढीले दार्चुला स्थित अपी हिमाल गाउँपालिका 4 को ठुलढुङ्गी पुल बगाएको छ। लगातारको वर्षाका कारण आएको बाढीले पुल बगाउँदा स्थानीय सरस्वती आधारभूत विद्यालय मरलेकमा अध्ययनरत विद्यार्थीहरूलाई आवतजावतमा समस्या भएको छ। ठुलढुङ्गी पुल बगाउँदा विद्यार्थीहरूले जोखिम मोलेर विद्यालय आउन जान बाध्य भएका छन्। निकै जोखिम मोलेर विद्यार्थीहरू आवतजावत गरिरहेको स्थानीयले बताएका छन्। बझाङमा एक बर्थिङ सेन्टरको अवस्था दयनीय बनेको छ। जिल्लाको जयपृथ्वी नगरपालिका 6 स्थित 2 कोठे बर्थिङ सेन्टरको अवस्था दयनीय बनेको हो। बाढीले क्षति पुगाएपछि बर्थिङ सेन्टर भवन बेवारिसे बनेको स्थानीयले बताएका छन्। गत असोज 31 गते आएको बाढीले क्षति पुर्याएपछि मर्मत नहुँदा सो भवन बेवारिसे बनेको हो। उक्त भवन सुदूरपश्चिम प्रदेश सरकारको 16 लाख बजेटमा निर्माण गरिएको थियो। 2076 सालमा जेटमा निर्माण सम्पन्न भएको उक्त बर्थिङ सेन्टर अहिलेसम्म कुनै पनि स्रोत साधन र कर्मचारी पनि छैनन्। कर्मचारी आवश्यक सामग्रीको व्यवस्थापन गर्न नपाउँदा बाढीले क्षति पुर्याएपछि यो भवन झनै अल्पत्र फरेको निवर्तमान वडा अध्यक्ष नरेन्द्र बहादुर सिंहले बताए। यसको मर्मतका लागि पहल गर्नुपर्ने उनको भनाइ छ। र भारतसँग सीमा जोडिएको सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण दर बढ्दै गएको छ। यहाँ हाल दिनौं कोरोना संक्रमितको संख्या बढ्दै गएको हो। गत शनिबार अर्थात् असार 32 गते शून्यमा झरेको संक्रमण मंगलबार मात्रै यस प्रदेशमा 9 जनामा संक्रमण देखिएको छ। स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अनुसार गत शनिबार कोरोना संक्रमण शून्य रहेकोमा आइतबार 3, सोमबार 7 र मंगलबार 9 जनामा संक्रमण देखिएको छ। संक्रमण भारतबाट नेपाल भित्रिएका व्यक्तिमा देखिएको हो। मंगलबार गड्डाचौकी नाकामा 7 र
गौरीफन्टा नाकामा 2 जनामा संक्रमण देखिएको निर्देशनालयले जनाएको छ। जोखिम बढ्दै गएकाले सतर्कता अपनाउन सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले आग्रह गरेको छ। प्रसारणको अन्त्यमा प्रमुख खबर पुनः एकपटक। सुदूरपश्चिम सरकार र धनगढी उपमहानगरपालिकासँग यातायात व्यवस्थापनको छैन कानुन। सार्वजनिक यातायातको नियमन नहुँदा धनगढी अस्तव्यस्त। विद्युतीय रिक्सा व्यवस्थापन प्रमुख चुनौती। सुदूरपश्चिम सरकारको वार्षिक विकास खर्चको अवस्था निराशाजनक। गत आर्थिक वर्षमा प्रदेश सरकारले 10 अर्ब बजेट खर्च गर्न सकेन। कुल बजेटको 66% मात्रै खर्च। धनगढी उपमहानगरपालिकाले ठेक्का सम्झौता गरेका 45 योजनाको काम अल्पत्र। उपमहानगरलाई निर्माण कम्पनीहरूले टेर्न छोडे। पत्राचार गर्दा पनि जवाब आउँदैन। र महाकाली र सेती नदीमा पानीको बहाव बढ्ने अनुमान। नागरिकलाई सतर्कता अपनाउन आग्रह। हवस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल अनलाइन र फेसबुकमा समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ नयाँ र ताजा घटनाक्रमका लागि दिनेश एफएम सुन्दै गर्नुहोला भने पल पलको अपडेटका लागि दिनेशखबर.com पढ्दै र हेर्दै गर्नुहोला। अहिलेको यो समाचारबाट रोशन भट्ट बिदा हुन्छु। नमस्कार, शुभ दिन।